शान्तिराज राई भनेर सामाजिक सञ्जालमा चर्चित हुनुहुन्छ। खास तपाईँको अनिस पनि भन्छन् क्यारे होइन, अरू के गाउँमा चाहिँ के भनेर बोलाउँथ्यो हजुरलाई? मेरो चाहिँ पहिला चिनामा चाहिँ नाम अबाट आउँथ्यो अरे। अबाट भइसकेपछि पछिल्लो अवस्थामा के राख्नुभयो त्यस्तै होइन। पछिल्लो अवस्थामा तर के हो भने अलि त्यो बेला बुवा मम्मीको टाङठुडुङ परिरहेको थियो क्या, जेठो छोरो होइन, सबै परिवारमा शान्ति होस् राम्रो होस् भनेर शान्तिराज राख्नुभएछ बुवाले, बुवा मम्मीको सल्लाहले। अनि मलाई हजुरबाले बोलाउने नाम चाहिँ जीवीराज भन्नुहुन्थ्यो। त्यो जीवराज आश्रित हुनुहुन्थ्यो अरे कि यसो मैले अहिले अनुमान गर्दाखेरि त्यो बेलाको अब चर्चित नेताहरू त्यस्तै बनोस् भनेर होला पनि होइन, जीवीराज भन्नुहुन्थ्यो। अब जेठो हजुरबाले चाहिँ उहाँको नि सन्तानहरू छैन। अब के अरे कान्छो हजुरबाको चाहिँ सन्तानहरू हामी छौँ। अब हाम्रो कुनै अब अर्को चार भाइ बाजेहरूमा मैले जेठो र कान्छो चाहिँ भेट्टाएँ। त्यो ढङ्गले त्यस्तो भयो। र अनि तपाईँले अनिस भनेर भन्नुभएको छ, त्यो पछिल्लो नाम चाहिँ पार्टीमा एउटा पार्टीको नाम अलिकति क्रान्तिकारी पार्टीको माओवादी पार्टीमा रहँदाखेरि मेरो चाहिँ त्यहाँ चाहिँ टेक नाम चाहिँ अनिस थियो। न्वारानमा राखिएको नाम त बाबुराम हो क्यार, अहिले पिएचडी हुनुहुन्छ होइन, बाबुराम हो क्यार। अनि त्यस्तै नौरानमा चाहिँ बाबुराम हुनुहुन्थ्यो, पछिबाट शान्तिराज हुँदै अनिससम्म पुग्नु भएको छ। अनिससम्म, अनिस कतिपयहरूले अहिले पनि पार्टीको साथीहरूले अनिस नै भनेर चिन्नुहुन्छ। तपाईँको जन्म ओखलढुङ्गामा कुन गाउँ? त्यो त मोली, पहिला पूर्व मोली गाविस, अहिले चाहिँ माने भन्छन् 1 भन्छ, वार्ड नम्बर 9 पर्थ्यो त्यो बेला। अहिले चाहिँ हाम्रो 1 बनाएको छ सङ्घीयतामा गइसकेपछि। मैले अघि पनि भने हाम्रो पूर्व 2 मन्त्रीहरूको पनि त्यहीँ जन्म भयो, त्यहीँ नै जन्मे त्यहीँ नै हुर्के। त्यहाँ मोलीको पनि हुम्लुङ भन्ने एउटा टोल, त्यो अलिकति जस्तो खोलातिर छ, खेतसेत भएको अलिकति त्यो सेपिलो ठाउँ छ त्यो ढङ्गको। अनि त्यहाँ म जन्मेँ, त्यहीँ हुर्केँ, बाल भयो त्यो। अनि फस्कु हाम्रो त्यही 9 नम्बर वडा भन्थ्यो, त्यही श्रीमङ्गला प्राथमिक विद्यालय छ, त्यहाँसम्म मेरो प्राथमिक शिक्षा त्यहाँबाट सिद्ध्याएँ 5 क्लास। अनि त्यहाँबाट श्री कालिका मावि भन्छ मोली, अहिले +2 छ। त्यो बेला हामी पढ्दाखेरि मावि मात्रै थियो, त्यहाँबाट मेरो एसएलसी भयो, एसएलसी त्यहाँबाट। अनि +2 चाहिँ मैले श्री सगरमाथा जनता हाई स्कुलबाट माथि सदरमुकामबाट गरेँ। म त्यहीँ हुर्केँ, त्यहीँ जन्मेँ, बुवा आमाको काखमा होइन। उ गर्दै एक ढङ्गले बलका मोजा हुन्छ नि त उसको गरेर त्यो मोजाको बलहरू खेलिन्थ्यो होइन। एक ढङ्गले खेल्दै भएको गेम गोल पनि खेलिन्थ्यो। गोल खेल्दाखेरि चाहिँ नङ्का टुक्राहरू उडाउँदै त्यहाँ एउटा बालापन अहिले पनि मेरो सपनाहरूमा म जहिले पनि गाउँमै देख्छु। म यत्रो हुन त मैले थुप्रै सहरहरू होइन, थुप्रै ठाउँहरू मैले भ्रमण गरिसकेँ, थुप्रै सहरहरूलाई मेरो कर्मथलो बनाएर हिँडिसकेँ। तर प्रत्येक रातहरू चाहिँ म अहिले पनि म त्यो मेरै गाउँमा मेरै जन्मघरमा म त्यहीँ हुन्छु, त्यहीँ सपनामा चाहिँ प्रत्येक रात म चाहिँ त्यहीँ हुन्छु। त मैले यसो बुझ्दाखेरि म यहाँ रहे पनि मेरो आत्माहरू मेरो होइन मन वचनहरू चाहिँ त्यतै छ जस्तो लाग्छ क्या अहिले पनि। म प्रत्येक रातहरूमा म त्यहीँ देख्छु, म त्यहीँको गाउँको परिवेशमा म त्यहीँ हुन्छु, त्यहीँ खाइरहेको हुन्छु, त्यहीँ डुलिरहेको हुन्छु, हरेक कुरोहरू मन छ। अझै तपाईँको बाल्यकालमा गाउँघरमै बितेको छ, त्यस पछाडि घाँस दाउरा मेलापात वनजङ्गल त गर्नु भएन होला सायद? होइन, गरियो। किनभने अब गाउँमा हो होइन, हुन त ठिकैको फ्यामिली हाम्रो। अब अरूको चाहिँ साथीहरू चाहिँ त्यो समयमा पनि मेरो समकालीन साथीहरू चाहिँ ढाकर बोक्ने चलन तपाईँलाई पनि थाहा होला, खैउहरू लिएर ढाकर बोक्न जानुहुन्थ्यो। म चाहिँ त्यो चाहिँ गइनँ, मैले त्यो चाहिँ परेन। तर म एकदमै पहिल्यैदेखि अल्छे हो कि के भन्ने अलिकति। अब मेरो माइलो चाहिँ भाइ चाहिँ एकदमै काम गर्ने, अलिकति स्ट्रङ होइन, घाँस पनि छिट्टो काट्ने। अनि हामी घाँस जान्थ्यौँ दाजुभाइ, घाँस गइसकेपछि अनि म चाहिँ चुप कतै बस्थेँ, अनि भाइले काट्थ्यो, अनि त्यो ड्याङडुङ त्यही उठाएर म चाहिँ हिँड्थेँ क्या म। अनि कतिपय बेलुकाहरूमा चाहिँ त्यो डोको हुन्छ नि, डोकोमा घाँस ल्याउँदाखेरि माथिबाट त्यो खाँदेर ल्याउनुपर्छ। घाँस ल्याउँदा तपाईँले थाहा छ नि त, खाँदी ल्याउने चलन हुन्छ नि गाउँमा त। त्यो चलन हुँदाखेरि पनि म चाहिँ माथि टालेर ल्याउँथेँ क्या चोक्सर। अनि आमाले होइन, अनि यति होइन तेरो घाँस यति नै हो, यत्रो हो, यत्रो राम्रो मेरो छोराले त कम्ता घाँस ल्याएन छ भनेर लात्ताले पचाक पुचुक पार्नुहुन्थ्यो त, पिदामा पुग्थ्यो कि अनि त्यो ढङ्ग के। अनि तर म उसमा पढाइमा चाहिँ एक ढङ्गको पहिला क ख सिक्दाखेरि मेरो बुवा अलिकति स्ट्रिक्ट पनि पढाइमा चाहिँ। अनि उहाँले त्यो मैले उसमा त्यो
हाम्रो ऊ हुन्छ नि काठको बस्ने ठाँटी भन्छौँ हाम्रोतिर, त्यस्तोमा चाहिँ म दिनभरि क ख लेख्नुपर्ने उसले चकले अनि अथवा त्यो कोइलाले लेख्दै बस्नुपर्ने। लेख्दा वाक्क हुन्थेँ म। अनि म भाग्थेँ, बुवा म त सुहायो भन्ने, अनि लु जा भन्ने, अनि म फरार हान्थेँ कि त्यहीँबाट होइन। अनि त्यो किम्बुको लौरा हुन्छ यस्तो राम्रो हुन्छ क्या त्यसो। अनि म पढ्थेँ, अनि मेरो नपढ्दाखेरि बुवाले स्वाट यहाँदेखि हान्नुहुन्थ्यो कि यहाँदेखि त्यो ढङ्गको गर्दाखेरि पढाइमा चाहिँ म राम्रै भएँ। एक क्लासदेखि म फर्स्ट हुँदै गएँ होइन। अब विद्यार्थीहरू पनि राम्रै हुन्थ्यो त्यो बेला। अहिले पो पलायन हुन्छ होइन, बोर्डिङले गर्दाखेरि अहिले चाहिँ अब निजी स्कुलतिर आकर्षित छन्, सहरतिर छन्। त्यो बेला हुँदैन थियो। हाम्रोमा अहिले पनि 40-50 जना हुन्थ्यो होइन प्रावि स्तरमै। माथि त 150-200 नै हुन्थ्यो पछि स्टुडेन्टहरू त एउटा क्लासमा। अनि त्यो ढङ्गको उसमा पनि राम्रै थियो पढाइ एक ढङ्गले, प्राथमिक तहसम्म। अनि मावि तहमा पनि राम्रै भयो पढाइ त एक ढङ्गको। अनि त्यसपछि अलिकति पढाइ चाहिँ मेरो एसएलसी पछि बिग्रियो। म त्यो बेला पनि म सङ्गठित भइसकेका थिएँ। अब एक ढङ्गको म चाहिँ अब पार्टीमा होइन, अहिलेको तत्कालीन राजनीतिमा संलग्न भइसक्नु तत्कालीन नेकपा माओवादीमा। त्यो बेला फेरि हाम्रो हिस्ट्री चाहिँ काङ्ग्रेसको बुवाहरूदेखि लगेर बाजे हजुरबादेखि लगेर सबै अब हिस्ट्री बोकेको। अब मोली भनेपछि काङ्ग्रेसले एउटा हिस्ट्री बोकेको। म चाहिँ अनि माओवादीमा सङ्गठित भइसकेका थिएँ एक ढङ्गकोले। अनि मलाई त्यो बेलासम्म हामीलाई थाहा छ हाम्रो 4-5 जनाको सङ्गठन थियो, धेरै थिएन गाविसमा। अहिले पनि नामै लिन सकिन्छ। सुजन दाई हुनुहुन्थ्यो, अनि एउटा रेखराजजी, अनि उता एउटा दाई अहिले चाहिँ उहाँको नाम चाहिँ बिर्सेदेखि लगाए। हामी 4-5 जना सीमित थियौँ। उहाँहरू पनि खुलेर नलाने क्या पेलाइ भएकोले। हामीलाई त नि त्यो बेला वाइसिएल भनेको वाइसिएल आयो भनेर उहाँ गर्ने, हल्ला गर्ने, डोमिनेट गर्ने हरेक कुराहरू गरिन्थ्यो। अनि एक ढङ्गको त्यसपछि म सदरमुकाम केन्द्रित भन्दा पनि सदरमुकाम गयौँ मैले +2 को उसको लागि। अनि सदरमुकाममा जाँदाखेरि मेरो काका काकीहरूसँगै, उहाँ चाहिँ अब काका चाहिँ मेरो ठेकेदार हो एक ढङ्गकोले कन्स्ट्रक्सनको, त्यहाँ उहाँहरूसँगै बसेर पढेँ। मलाई खासै केही दुःखहरू त भएन। तर पोलिटिकलहरूमा चाहिँ अब त्यही त हो, अब त्यो बेला माओवादीलाई खासै मन नपराउने बजारको मान्छेहरू त झन् त्यो पहिला चन्दाहरू होइन हरेक कुराहरू उठाएको थियो नि त माओवादीहरूले। त्यो ढङ्गको देख्दाखेरि पनि बजारकोहरूले त झनै मन नपराउने। मलाई भन्नुहुन्थ्यो अब यत्रो छ हिस्ट्री छ, काङ्ग्रेसमा आउनु पऱ्यो होइन, एमालेमा आउनु पऱ्यो, तपाईँ जस्तो युवा यो विभिन्न आरोप लाउने नि त, ज्यानमारा पार्टी, लुटाएर पार्टी, यता नलाग्नु भनेर पनि धेरै सम्झाउनुहुन्थ्यो। तर सम्झाउँदा पनि मैले चाहिँ के चाहिँ चेत चाहिँ म फेरि लहैलहीमा भएको कम्युनिस्ट पनि मैले बुझेर भएको होइन। म लहैलहीमा एक त साथीहरू हुनुहुन्थ्यो अलिकति क्रान्तिकारीको स्वभावको। अनि म त युवताहरू जाँदै गएँ, पछिल्लो प्रशिक्षणहरू बुझ्दै गएँ होइन। अब एक ढङ्गको त्यहाँबाट चाहिँ अत्यन्तै उसबाट अब त्यो बेला चाहिँ लगाव बढेर गयो। आदिवासी जनजातिदेखि लगेर महिलाहरूकोदेखि लगेर दलितहरूको एउटा जुन उत्पीडनमा थियो, त्यो उत्पीडनको लागि चाहिँ हामी सङ्घर्ष गर्छौँ भनेर पार्टीले भनिरहेको थियो। त्यसको लागि भए पनि यसो बुझी अध्ययन गर्दाखेरि यो देशको लागि भूगोल सुहाउँदो पार्टी चाहिँ यही होला रहेछ युवाहरूको लागि भनेर म चाहिँ त्यसमा सङ्गठित भएँ। त्यसमा सङ्गठित भइसकेपछि म विद्यार्थीमा काम गरेँ धेरै चाहिँ। विद्यार्थीमा रहँदाखेरि म जिल्ला सचिव पछि साधारण सदस्य हुँदै मैले जिल्ला सचिवसम्म त्यहाँ गरेँ। पार्टीको जिल्ला सदस्य होइन, वाइसिएलको पनि सहयोगदेखि लगेर किराँत राष्ट्रिय मुक्ति मोर्चाको जिल्ला सचिवदेखि लगेर केन्द्र हुँदै एक ढङ्गको काम गरियो। त्यो बेला पार्टी पनि फुटेको थिएन। अनि पार्टी फुटेको नै स्ट्रङ थियो हाम्रो टिमहरू पनि। अनि एक ढङ्गकोले सङ्गठनमा पनि एकदमै राम्रो मेरो पालामा चाहिँ। म चाहिँ अलिकति सबैले भन्छ कुशल सङ्गठक भनेर भन्नुहुन्थ्यो त्यो बेला। अब फुर्काउनु भयो कि मायाले भन्नुभयो। अनि त्यस्तो हुँदै गर्दाखेरि भइयो, पढ्दै गइसकेपछि अब बढ्दै गइयो हरेक कुराहरूमा। अब सबै ढङ्गले एक ढङ्गले राजनीतिमा पनि राम्रै थियो। राजनीतिमा राम्रो हुँदै गर्दाखेरि एउटा विद्यार्थी आन्दोलनमा चाहिँ गरियो। विद्यार्थी आन्दोलनमा हिरासतको यात्रासम्म पनि तय गरियो। त्यहाँ चाहिँ अलिकति टसल थियो, टसलको बिचमा अब त्यहाँ चाहिँ निर्मम यातना यस्तो दिएको 6 महिना चाहिँ घोप्टो परेर सुतेँ। सुतिसकेपछि एक ढङ्गको त्यस्तै चलि नै रहेको थियो राजनीतिक जीवन एक ढङ्गको। त्यहाँ होइन सङ्घर्ष अब हुन्छ नि त, जिल्लाको राजनीतिहरू त तपाईँले पनि बुझ्नु भएको छ, सीमित हुन्छ। एक ढङ्गले हामी राजनीति गर्दै अब अलिकति पछिल्लो समयमा काठमाडौँ प्रवेश गरियो। अब काठमाडौँ प्रवेश गरिसकेपछि फेरि अर्को एक खालको मुभमेन्ट भयो। मुभमेन्ट भन्दाखेरि पनि अब त्यो मैले यहाँ नगर्दाखेरि पनि पार्टी फुट्यो
पार्टी फुटेर मन वैद्यज्यू र हाम्रो बादलहरूदेखि लगेर एउटा एक ढिक्का जानुभयो। हामी संस्थापनमै रहेका थियौँ। अब संस्थापनमै रहँदै गर्दाखेरि पनि पछिल्लो अवस्थामा जुन संविधान घोषणा भयो, संविधानको निर्माण उसबाट होइन, संविधान सभाको अवसानपछि अनि यो जुन कुरा चाहिँ आदिवासी जनजातिहरूको जुन प्रदेशहरूका कुरा थिए होइन, आत्मनिर्णयका अधिकारहरूका कुरा थिए, त्यसलाई चाहिँ पार्टीले व्यवस्था गरेको र अब पहिचानलाई चाहिँ छोडिसकेपछि हामी चाहिँ म चाहिँ रहेन त्यो पार्टीमा। अब अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि हामी विभिन्न सामाजिक सञ्जालबाट हामीले चाहिँ एक ढङ्गको त्यो एक ढङ्गको त्यो बेला चाहिँ किराँत मोर्चा भन्थ्यौँ। त्यो बेला चाहिँ किराँत प्रदेशको मुद्दा चाहिँ ओझेलमा परेको थियो। विशुद्ध फेरि कसैलाई हामीले काउन्टर दिन कुनै जाति धर्महरूलाई गर्न पनि थिएन, तर हाम्रो एउटा विशुद्ध एउटा मोर्चा आउनुपर्छ र भन्नेदेखि लगेर हामी देश विदेशमा रहनुभएका अग्रजहरूसँग बसेर पनि हामीले किराँत राष्ट्रिय मुक्ति मोर्चा किराँत मञ्च हामीले निर्माण गऱ्यौँ। किराँत मञ्चको म संस्थापक कोषाध्यक्ष थिएँ त्यो बेला। त्यसपछि हजुर म यहाँ फेरि जोडिन्छु। तपाईँ गाउँमा हुनुहुन्थ्यो, त्यसरी +2 पढ्नु चाहिँ माथि सदरमुकाम जानुभयो होइन। त्यति बेला अहिले पनि झिल्के हुनुहुन्छ, त्यति पनि निकै झिल्के हुनुहुन्थ्यो होला होइन। अब धेरै पछि लाग्थ्यो होला त्यतिखेर होइन, झिल्के मान्छेतिर नजाउँ होला है। अब झिल्के हुनुहुन्छ नि त होइन, झिल्के त म छैन होइन। अब एक ढङ्गको मैले नडाटी भन्नुहोस् न, कति जस्तै प्रपोज चाहिँ कतिको आउँथे त्यति बेला कि 11-12 पढ्दाखेरि? 11-12 होइन। तपाईँलाई पहिलो प्रपोज चाहिँ कहिले कति क्लास पढ्दा आएको थियो? 5-6 क्लास? 11-12 होइन, मलाई चाहिँ 6 क्लास पढ्दाखेरि। 6 क्लास पढ्दा? हजुर 6 क्लास पढ्दा, 6 कक्षा पढ्दाखेरि तपाईँलाई प्रपोज चाहिँ आएको थियो? मैले अहिलेसम्म मैले घमण्डै गरे हुन्छ जस्तो हुन्छ होइन। मैले एकजना केटीलाई चिठी लेखेको थिएँ जिन्दगीमा। पहिलो फर्स्ट लेटर नै मेरो असफल भयो। मैले चाहिँ उहाँ चाहिँ तपाईँले लेखेको? सुन्नु न, त्यहाँबाट जोड्छु म, यो पनि सुरुदेखि लैजाउँ। अब त्यो बेला 5-6 क्लासमा थियो होला, 6 क्लासमा थियो होला। एकजना राम्री त खै मेरो आँखाले पनि अहिले पनि म थम्याउनु त सक्दिनँ कति राम्री के थियो भन्ने कुरा। अलिकति देउसी खेल्न जाने चलन, देउसी खेल्न जाने चलन। अनि त्यहाँ हाम्रो गाउँभन्दा अलिक पारी थियो। हामी सबै अब हाम्रो युवाहरू मिलेर 20-25 जना हामी त बुढा देउसी क्या, त्यो भट्याउँ देउसी खेल्थ्यौँ हामी। अनि एक ढङ्गको त्यो बेला अनि एकजना चाहिँ असाध्यै राम्री नाच्ने क्या, पुरुक नाचेर त्यसको नाचले आकर्षित भइसकेपछि म आकर्षित भइसकेपछि मैले अनि अलि हिस्ट्री पत्ता लगाएँ। अनि हिस्ट्री पत्ता लगाउँदा काठमाडौँ बसेर आएको, काठमाडौँ पढ्ने भनिसकेपछि बोर्डिङ पढेको भन्ने सुने। म इङ्ग्लिसमा राम्रो क्या पहिलादेखि। मेरो चाहिँ फेरि म्याथमा चाहिँ जहिले पनि फेल हो होइन, म म्याथको एकदमै कमजोर स्टुडेन्ट। अनि इङ्ग्लिस चाहिँ ठिकै थियो। मैले इङ्ग्लिसमा एक पानाको चिठी लेखेर पठाएको थिएँ होइन। अब फ्रेन्ड मैले फेरि त्यस्तरी होइन, म तिमीलाई मन पराउँछु यताउता भन्ने कुरा होइन। त्यो बेला त फ्रेन्डसिपबाटै सुरु हुन्थ्यो नि त। पत्रमित्रताको लागि मैले रिक्वेस्ट गरेर एउटा लेटर पठाएको थिएँ। त्यो रिक्वेस्टको जीवनमा अहिलेसम्म रिप्लाई आएन। अनि एक ढङ्गको त्यसपछि बेचैन होइन, म त्यसपछि म अलिक लजालु स्वभावको, अहिले पनि लजालु नै छु मेरो उहरू होइन। म अलिकति लजालु स्वभावको। त्यो बेला त झन् अब बिहे भन्नेको बित्तिकै म घरमा झगडा गरिहाल्थेँ, त आफै गर्नु भन्ने खालको जस्तो। घरबाट बिहेको प्रस्ताव आयो भने आफै गर्नु? त्यही त, आफै गर्नु। त्यसमै आउँदैछु म। अलिकति इन्ट्रेस्टिङ छ यो पाटो चाहिँ, फेरि अलिकति मजाको पनि छ। अनि त्यसपछि म माविको यात्रामा प्राविबाट गयौँ। प्राविमा त आफ्नै टोलको हुन्छ होइन, त्यति धेरै भेट हुने कुरा पनि भएन। आफ्नै टोलहरूमा नि त्यति बेला त लभ एफेयर चाहिँ हुन्थ्यो साथीहरूको होइन, अब अलिअलि छिपेकोहरूको। अनि 6 क्लासमा आइयो। अब अलि म सानै पनि थिएँ होइन, अलिकति सानैबाट मेरो पढाइ पनि स्टार्ट भएको। अनि पढाइ स्टार्ट भइसकेपछि अनि म आएँ। त्यो आइसकेपछि मलाई चाहिँ एकजना मभन्दा अलिकति जुनियर बहिनीले मन पराउँदो रहेछ। तपाईँलाई मन पराउँदो रहेछ। अनि मेरो अनि एक ढङ्गको मलाई त्यही नाम जोड्ने चलन त हुन्छ नि त, उसले जिस्काउने होइन। अब त्यो हुन्छ नि उसको स्कुलको, हाम्रो त दुलो हुन्छ पहिलाको स्कुलमा होइन, त्यो टिनले उ गरेको सामान्य हुन्छ नि त, दुलोबाट हान्ने होइन, यताउता फुल दिने यताउता गर्नुहुन्थ्यो। त्यसपछि मलाई धेरैले जिस्कायो। मलाई त फेरि अब लाजै मर्दो हुने भयो कि स्कुल जाँदा आउँदाखेरि पनि। एक ढङ्गको त्यसलाई चाहिँ मेरोबाट बढेन त्यो रिलेसन। अनि एक ढङ्गको अनि एकजना अर्को पनि हुनुहुँदो रहेछ, अर्को पनि एकजना मलाई मन पराउनु हुँदो रहेछ। अनि एक ढङ्गको
उहाँले चाहिँ पर्खिने होइन चौतारामा जहिले पनि बसिन्थ्यो नि त जाँदाखेरि अनि त्यहाँ अब त 1 घन्टा माथि छ नि त हाम्रो गाविसमा होइन त्यो बेला गाविस भनिन्थ्यो माथि स्कुल अब 1 घन्टा हिँड्नुपर्ने हामीलाई 1 घन्टा लाग्थ्यो नर्मली हामी 1 घन्टामा पुग्थ्यौँ बिस्तारै त्यो पसिना हुन्थ्यो त्यहाँ गएर चौतारामा बसिन्थ्यो एकजना मेरो दाइ हुनुहुन्छ ऊ र म मात्रै थिएँ हाम्रो टोलबाट फेरि त्यहाँ स्कुल जाने चाहिँ अब साथीहरू चाहिँ 4 क्लास 5 क्लास 6 क्लास पढ्दै छोडे अब समकालीन साथीहरू पनि धेरैले छैन क्या त्यति उसमा अनि उहाँ र म थियो अनि जाने उहाँले अनि एक दिन म गएँ अनि दिदीको गाउँकै दिदीको घर छ क्या माथि अनि त्यहाँ एउटा भान्जीले कुकु भनेको मामा तपाईँलाई एउटा कसैले आएको छ भने होइन अनि कसैले आएको छ भनेको जुन अब अलिकति ऊ थियो होइन कुनै समय अनि उसले चाहिँ अति मन पराउँदो रहेछ होइन उसले तर उसमा अनि त्यो मलाई पनि अहिले पनि लाग्छ क्या मैले चाहिँ पाप गरेँ कि जस्तो भएर भने चिठी दिनुभयो चिठी दिइसकेपछि मलाई अलिक झन् लाज लाग्यो चिठी लाज लागिसकेपछि भान्जीकै छेउमा मैले नपढिकन त्यसलाई चाहिँ उसले उ गरेर त्यसलाई च्यातेर त्यो भैँसी हुन्छ नि भैँसीको उसमा त्यहाँ फाल्दिएँ होइन त्यो फालिदिइसकेपछि लगभग पढाइहरू पनि ब्रेक भयो उनीहरूको चाहिँ के कति भयो त्यसपछि उहाँहरूले फ्रस्ट्रेसन भयो क्या बिहे गर्नुभयो उहाँहरूले बिहे गरिसक्नुभयो होइन जस्तै तपाईँले त्यो चिठी च्यातिरहँदाखेरि उहाँको रेस्पोन्स चाहिँ कस्तो पाउनु होइन कि उहाँले नदेखि भान्जीले दियो अब त्यो भन्छ नि हुलाकी भान्जी हुनु भान्जी चाहिँ हुलाकी अरू कसैले पठाएको त मुमु पर्ने फेरि उहाँको मुमु भनेको चाहिँ फुपू अनि उहाँले चाहिँ यो तपाईँले एउटा कसैले पठाएछ भन्छ होइन अनि त्यो ढङ्गको अनि पढ्नु भएन त्यो चिठी पढिनँ के लेखिएको थियो अहिले पनि मलाई अहिले पनि पश्चाताप लाग्यो सस्पेन्ड हुन्छ क्या पश्चाताप लाग्छ के लेख्नु भएको होला भने म कन्फर्म चाहिँ थियो लभ लेटर नै हो होइन त्यो लभ लेटरै थियो अब मसँग एक ढङ्गको उहाँले उ गर्नुभएको थियो होला तर मैले त्यसलाई चाहिँ अलिकति मैले त्यो च्यातेर फाल्थेँ क्या त्यो बाल मनोविज्ञान पनि अब म 14-15 वर्षको त थिएँ होइन एक ढङ्गको त्यहाँबाट मैले चाहिँ अनि अरू सिलसिलाहरू पनि भयो धेरैले नै मन पराउनु भयो स्कुल लेभलमा पनि होइन एक ढङ्गको चिठीहरू चाहिँ आउने जाने भन्दैन आउने चाहिँ हुन्थ्यो जाने चाहिँ हुँदैन थियो मबाट अब एक ढङ्गको अनि पछिल्लो अवस्थामा मेरो अक्षर एकदमै नराम्रो अहिले पनि एकदमै नराम्रो छ मेरो ह्यान्ड राइटिङ अनि चिठी लेख्नुपर्छ चिठी लेखेपछि अक्षर राम्रो हुन्छ भन्थ्यो अनि म चाहिँ साथीहरूको चिठी लेखिदिन्थेँ क्या जस्तो कसैको छ भने लु भन है म लेखिदिन्छु भनेर अक्षर राम्रो बनाउनको लागि के राम्रो अक्षर हुन्थ्यो हुन त अनि त्यो ढङ्गको गर्दै अनि साथीहरूले चाहिँ बिहे पनि गरेँ होइन मैले मेरो हड्डीले तिमीलाई खोज्ने छ होइन तिमीले मलाई मेरो मायालाई स्वीकार्न भने त्यो बेला त खै कुथुरो पो लेखिन्छ होइन त्यो त होइन मेरो आत्माहरू भड्किरहनेछ मैले तिमीले स्वीकारेनौ भने होइन तिमी मेरो आत्माले तिमीलाई खोजिरहनेछ भनेर लेखेँ त्यो ढङ्गको चिठी लेखिदिन्थ्यो क्या साथीलाई अनि त्यो साथीहरूको पनि अहिलेसम्म सफल भएन त्यो चिठी लेखेको पनि 2-4 जनाको चाहिँ 1-2 जनाको चाहिँ सफल भयो एक ढङ्ग अनि त्यसपछिको अब माविको यात्रा पनि अब एसएलसी दिइयो सबै एउटा सौहार्दपूर्ण वातावरणमै एक ढङ्गको अनि एसएलसी पछि पनि प्लस टूमा पनि एक ढङ्गको हुन्थ्यो अब प्लस टूमा पनि नचाहनेहरू होइन थुप्रो थिए चाहनेहरू होइन अब एक ढङ्गले म फेरि त्यहाँ त्यो बेला पनि म अलिकति लाटै थिएँ कि यो के हो भने लाटा भन्दाखेरि पनि अब मेरो जिम्मेवारी पनि थियो म पोलिटिक्समा लागिसकेका थिएँ होइन प्लस टूको यात्रामा गर्दा म त स्कुल लेभलबाटै गइसकेँ कि एक ढङ्गको मेरो जिम्मेवारी हुन्थ्यो अनि मेरो ऊ हुन्थ्यो अलिक त्यसले चाहिँ के हुन्छ भने अब मलाई अब त्यसले कसैले कसैसँग देख्यो भने होइन मेरो नामहरू जोडिन्छ भोलि हरेक कुराहरू हुन्छ समाजमा नाम काटिन्छ भन्ने डर पनि हुने जस्तै त्यति बेला तपाईँहरूको पालामा त्यो बाँसमा केटाकेटीको नाम जोडाइ लेखिन्थ्यो होइन त्यस्तो थियो कि थिएन त्यो बाँसमा चाहिँ बाँसमा चाहिँ हामी चाहिँ लेख्थ्यौँ जब चढ्छ होइन जब जनक होइन जनकलाई जब चढ्छ सनक अनि तब दिन्छ दनक भन्नेहरू चाहिँ लेखियो एस प्लस त्यो कसैको चाहिँ छैन होइन होइन एस प्लस अरू त थुप्रै लेख्थेँ एस प्लस कसैको भएन त्यो होइन एस प्लस कसैको नाम जोडिएन अनि कलेज लाइफमा पनि जोडिएन चाहिँ तपाईँले चाहिँ क्रान्तिकारी स्वभावको स्ट्याटसहरू लेख्नुहुन्थ्यो बाँसमा त्यो ढुङ्गाले त्यस्तै जिस्किएर के त्यस्तै होइन अब अनि नाम रोल नम्बरहरू लेख्ने चलन त छँदै थियो नाम ठेगाना नाम शान्तिराज राई होइन कक्षा यति रोल नम्बर यति होइन उमेर यति भनेर त्यो त लेख्ने त सबैको चलन थियो एक ढङ्गको त्यो चकचकेपनमा त त्यो त गरियो अनि प्लस टूमा पनि मेरो लागि अब म अब मलाई के थियो अब मेरो होइन इनोसेन्टली मन पराए अथवा म मेरो अब मनलाई पनि मन पराएको हुनसक्छ उहाँहरूले होइन
मलाई भन्नुहुन्थ्यो बाच जुत्थे क्या उहाँहरू, अब नाम त लिन मिल्दैन, उहाँहरू कसैको भइसक्नु भएको छ होइन, यत्रो यत्रो छोराछोरी लिएर आफ्नै अगाडि हिँडिरहेका छन्। उहाँहरूले भन्थे आउनु न यहाँ बस्नु भन्ने होइन, सिट राखिदिने जहिले पनि उहाँहरूले। अनि त्यहाँ गइसकेपछि त्यहाँ बस्नै पर्ने, त्यहाँ फेरि अर्कोले नि सिट राखिदिने होइन, त्यहाँ पनि। अनि उनीहरू बिचमै कति झगडा हुन्थ्यो क्या उनीहरू बिचमै होइन, त्यो विषयमा। अब उनीहरू कति फकाउँथ्यो, म अलि अल्छी अल्छी स्वभावकै हो त्यो बेला पनि। अनि यहाँ बस न होइन, बस न, म नोट सारिदिन्छु, सबै लेखिदिन्छु होइन भन्ने होइन, म फकाउने नि त एक ढङ्गले, म सबै नोटहरू सारिदिन्छु लेखिदिन्छु भन्ने। अनि हरेक कुराहरूमा यहाँ आउनु बस्नु भनेर क्या बोलाइराख्ने। उनीहरूले पछि बुझ्दाखेरि उनीहरूले नजिकता चाहेको, सामिप्यता अब उता उहाँहरूले केही थियो होला मलाई। अब इनोसेन्टली देखेर, अब इनोसेन्ट देखेर पनि हुनसक्छ है, फेरि म फेरि उनीहरू त्यो शङ्का होइन गलत पनि हुनसक्छ। तर झगडा चाहिँ हुन्थ्यो, झगडा गर्थे केटी जस्तै अब मेल र फिमेल। फेरि हामी चाहिँ अब अलिकति विद्रोही स्वभावको होइन, हामी डाङडुडुङ कसैले स्कुल प्रशासनले उ गर्यो भने, दुःख दियो भने, अथवा कसैले बाहिरी उसले हाम्रो विद्यार्थीहरूलाई उ गर्यो भने हामी त गइहाल्थ्यौँ होइन एक ढङ्गको। अनि त्यस्तो भयो। अनि विशेष त्यस्तै भयो। अनि एकजना हुनुहुन्थ्यो पछिल्लो अवस्थामा सामाजिक सञ्जालबाट चलाउन थालिसकेपछि, फेसबुक नजिक भइसकेपछि एकजना यतै काठमाडौँतिरकै हुनुहुन्थ्यो, साथी नै हो होइन। पछि उसले पनि धेरै कर गरेको थियो, उसले अस्ट्रेलिया छ क्यार, अहिले मलाई थाहा पनि छैन कता हुनुहुन्छ भन्ने कुरा। अनि म अस्ट्रेलिया जाउँ कि जाउँ भन्ने कुरा गर्थ्यो त्यो बेला होइन, म नेपालमै गर्नुपर्छ, नेपालमै ठिक छ। मैले भेटिनँ पनि, मेरो भेट पनि भयो, कुराकानी हुँदै गर्दाखेरि अब त्यो एक ढङ्गको त्यही इन्डिङ भयो, एक ढङ्गको त्यही सञ्जालमै सुरु भयो त्यही। जस्तै काठमाडौँ चाहिँ तपाईँ गाउँबाट किन पढ्नु भन्न आउनुभयो कि, अथवा के कसरी आउनुभयो काठमाडौँ चाहिँ? गाउँमा हुनुहुन्थ्यो? होइन, गाउँमा भन्दा नि म त सदरमुकाम। अनि पहिलोचोटि चाहिँ काठमाडौँ मेरो यात्रा पनि अलिकति रमाइलो खालको छ। अनि काठमाडौँ पहिलोचोटि चाहिँ म चाहिँ अब पार्टीले गरेको 6 दिने आम हडतालमा आएको थिएँ होइन। अब पहिला खासै काठमाडौँहरू आइए उतातिर तराईतिर उतातिर जाने क्रम त हुन्थ्यो आफ्नो नाताहरू भएकोले। काठमाडौँ चाहिँ त्यहाँ आएको थियौँ होइन। अब त्यो बेला चाहिँ गर्मी भएर बसको छतमा चढेर होइन, बसको छतमा चढेर आनन्दले सुत्दै आइयो एक ढङ्गकोले। अनि काठमाडौँको तपाईँ काठमाडौँ आउँदाखेरि ओखलढुङ्गा बस पुगिसकेको थियो? होइन, पुगिसकेको थियो, होइन पुगिसकेको थियो। अनि ओखलढुङ्गाबाट घुर्मी, तर चेन्ज भइराख्ने घुर्मीबाट। अनि फेरि घुर्मीमा आएर अर्को चेन्ज कटारीबाट चाहिँ फाइनली यहाँ आइपुग्थ्यो। अनि एक ढङ्गको त्यहाँ अनि ऊ आइयो, त्यो विकसित भइसकेको थियो। म त उसबाट अहिले पछिल्लो उसबाट आएको हो नि त, 62-63 आन्दोलनको पछि माओवादीले सरकारमा हुँदाखेरि। अनि माओवादी सरकारलाई उसले रूपमान कटवालले गर्दाखेरि भयो, हरेक कुराहरू त्यहाँबाट हाम्रो आन्दोलनमा थियो नि त। 6 दिने आम हडताल, गाउँदेखि घेरेर सहर कब्जा गर्ने भन्ने रणनीतिका साथ आइएको थियो। त्यो आउँदाखेरि अब त्यो बेला अहिले पनि कानमा गुन्जिन्छ कान्तिपुर एफएमले होइन, हात्तीछाप चप्पल पड्काउने र गुलिस्टर जुत्ता रड्काउनेहरूले काठमाडौँ आक्रान्त पारे भनेर कान्तिपुर एफएमले भन्थ्यो। त्यो बेला टिभीको पहुँच पनि कमै थियो, एफएमहरूलाई नै अब त्यो सुने होइन हरेक ढङ्गले। अनि कतिपय साथीहरू चाहिँ रामेछापतिरको साथीहरू चाहिँ खाली खुट्टै पनि आइपुग्नु भएको थियो क्या। एक ढङ्गको क्रान्ति सफल पार्ने भन्ने नै थियो, क्रान्तिलाई अन्तिम रूपले मूलभूत रूपले जसरी पनि सफल पार्ने भन्दै हामीले त्यो बेला 6 दिने आम हडतालमा काठमाडौँ ठप्प पारेकै पनि हो। अनि त्यो बेला चाहिँ हामीले खासै ज्ञान थिएन, ट्याङ्करको पानी, ट्याङ्करमा पानी ल्याउँथ्यो नि स्वयं, अनि हामी चाहिँ थाप्दै खान्दै गर्थ्यो। त्यो चाहिँ अलिक हुँदो रहेछ। आन्दोलनको क्रममा ट्याङ्करले पानी ल्याउँथ्यो, त्यो थाप्दै खानुहुन्थ्यो? त्यो गरेको भनेपछि तपाईँ त्यही आन्दोलनकै लागि भनेर आउनुभयो? आन्दोलनकै लागि आएको पहिलो काठमाडौँ यात्रा चाहिँ। कति दिन बस्नुभयो त्यतिखेर चाहिँ? त्यो बेला झन्डै बस्यो होला 15-20 दिन। अब म 15-20 दिन चाहिँ बस्नु भन्दैछु। अनि खाइयो अहिले याद गरेको, अहिले चाहिँ हाम्रो आर्क चाहिँ खाना चाहिँ त्यो ग्रामर कलेजमा थियो, अहिले ग्रामर कलेज भन्थ्यो होइन। पछिल्लो अहिले पो हाम्रो सुताई चाहिँ किरात राई आँखाको भवनमा थियो, किरात राई आँखाको भवनमा रहेछ अहिले। हामी त्यहाँ सुत्थ्यौँ, सुम्निमा हल रहेछ त्यो सुम्निमा हलमा। अनि त्यहाँ त हाम्रो त होइन अर्कै कथा सुरु भइगयो होइन। अब उसले पाखालाल छोडिएको के अरे सुरु गयो। अनि हामी बसिरहेको थियौँ, म र एकजना साथदेखि लग्यो 4-5 जना साथीहरू बिराम भएर त्यो डाइरिया चलेर त्यो पानीले त्यो पानी त अनि त्यो पानी खाइसकेपछि अनि त्यहाँ बसेका थियौँ एक ढङ्गले। अनि त्यहाँ आएर पनि युथ के अरे युवा सङ्घको साथीहरूले झन्डै आक्रमण पनि गरे होइन एक ढङ्गको। त्यहाँ महेश बस्नेतहरूले त्यहाँ पनि त एउटा रोडाको मच्चा नि त, महेश बस्नेतको टिमले गएर पेस्तोलै पड्काए। अनि त्यहाँ खासै एक ढङ्गको डर पनि भयो। हामीले फोन गऱ्यौँ पार्टीको साथीहरूले तुरुन्तै आइपुग्नु भयो। त्यस्तो हुँदै गर्दाखेरि हाम्रो फेरि ओखलढुङ्गामा एक खालको कम्युनिस्टहरूको एकदमै माओवादी र
एमालेको प्रायः झगडा भइराख्ने अनि फेरि एक ढङ्गको त्यहाँ बजार फेरि एमालेमा त्यो बेला अनि त्यो ढङ्ग हुँदाखेरि फेरि ओखलढुङ्गामा एकदमै एक खालको झडप सिर्जना भयो। त्यो झडपले चाहिँ माओवादीहरू तितर पारेर सदरमुकामबाटै खेदिए। अनि त्यो भएको कारणले हामी चाहिँ अब केही समय पार्टीले पनि स्थगित गर्यो। पार्टीले स्थगित गरिसकेपछि हामीले केही होल्ड गरेर केही समय रह्यौँ। केही समय रहिसकेपछि हामी फेरि फिर्ता भयौँ। फेरि उतै गएर सक्रिय राजनीतिमा जिल्लामै सुरु भयो। अनि त्यसपछि दोस्रोचोटि चाहिँ अनि म पढ्नको लागि मैले भेटनरी पनि गरेको छु। भेटनरी पढ्नको लागि गाईघाट झरेँ केही समय। गाईघाटको गर्मी त्यस्तै हरेक ढङ्गले अनि त्यहाँबाट मैले चाहिँ त्यहाँ भेटनरी चाहिँ मैले त्यहाँबाट पास गरिसकेपछि अनि ऊ भयो अलिकति। अनि अब जिल्लामा त बसि नै राखेको, जिल्लामा त हरेक कुराहरू मुभमेन्ट भइराखेकै। अब चाहिँ काठमाडौँतिर गएर अब अलिकति केन्द्रको राजनीति मैले भने नि त अब पार्टीले पनि विघटन भयो, के अरे पार्टी पनि फुट्यो। पार्टी फुट्नु अब पार्टीले पनि ऊ छोड्यो होइन, पहिचानको मुद्दा छोड्यो। पहिचानको मुद्दा छोडिसकेपछि अब चाहिँ एक ढङ्गको मुभमेन्ट चलाउँदै गर्दा किराँत मञ्च भन्ने अघि आइपुग्यो, यहाँ आइपुग्यो। अनि किराँतमा काठमाडौँ आयो। अब काठमाडौँमा चाहिँ पोलिटिकल्ली नै हो, अब पोलिटिकल्ली ऊ ढङ्गले ऊ गरियो। अब मुभमेन्टहरू यहाँ आएर किराँत मञ्च नेपाल खोलेर सक्रिय रूपमा किराँत प्रदेश र उसहरूको लागि आवाजहरू उठाउँदै। अनि त्यसपछि यो फेरि मञ्चले माथि चाहिँ नहुने रहेछ। एउटा राज्यलाई ड्यासिङ हुन्छ हरेक कुराहरूमा हुन्छ भने यो संस्थाले त केही पनि गर्न सक्दैन होइन। हाम्रो किराँत जन्य संस्थाहरू थुप्रो छँदैछ। उनीहरूले सँगै हातेमालो गरेर उसको जातिको लागि होइन, भाषाको लागि गर्न सक्ने भयो, उसको लागि हरेक कुराहरू। तर राज्यको त्यो सत्ताको विषयको परिवर्तनको विषय त संस्थाहरूबाट सम्भव नहुने भइसकेपछि हामीले चाहिँ फेरि सल्लाह गरेर किराँत पार्टी निर्माण गऱ्यौँ। किराँत पार्टी निर्माण गरिसकेपछि म त्यसको अध्यक्ष रहेर हामीले पार्टी दर्ता गऱ्यौँ, आन्दोलन गऱ्यौँ। 29 दलीय गठबन्धनदेखि लगेर अहिले पनि हरेक कुराहरूमा गएर होइन, अब माइती घर घेराउदेखि लगेर हरेक कुराहरूमा हामीले त्यहाँ आन्दोलन मुभमेन्टहरू गर्दै आयौँ। अनि त्यसपछि अहिले पछिल्लो अवस्थामा पूर्वमै रहेको सङ्घीय खम्बान लोकतान्त्रिक पार्टी र हाम्रो चाहिँ किराँत पार्टीको चाहिँ एकता भएपछि किराँत खम्बान लोकतान्त्रिक पार्टी बन्यो। त्यो पार्टी बनिसकेपछि फेरि म महासचिव रहेँ। अध्यक्ष हाम्रो एकजना अग्रजलाई अलिकति उमेरको हिसाबले पनि नपत्याउने होइन, अध्यक्ष भने आज अब हुन त म अहिले पनि शैलीहरू ऊहरू आलकाँचै होलान् होइन, पाराहरू आलकाँचै होलान्। अलिकति एक ढङ्गले युवा हो होइन। अब युवा भएको नाताले अलिकति अब भएकोलाई नेतृत्व गरौँ बनिसकेपछि हुन त देश विश्वमा ठुल्ठुलो परिवर्तनहरू त युवाहरूले नै गरेका छन्, सम्भव पनि बनाएर देखाएका छन्। तर त्योभन्दा पनि उहाँलाई चाहिँ हाम्रो किरण राईलाई चाहिँ अध्यक्ष दिएर म महासचिव रहेँ। अहिले चाहिँ पछिल्लो अवस्थामा फेरि उहाँ चाहिँ हाम्रो पूर्व सांसद कुमार राईको सङ्घीय सामाजिक लोकतान्त्रिक पार्टी र हाम्रो पार्टी चाहिँ एकता भएर अहिले चाहिँ हामी चाहिँ सामाजिक पार्टीबाटै राजनीतिक उसबाटहरूमा गरिरहेको छौँ। यो पाटो भयो, राजनीतिक पाटो चाहिँ अहिले पनि चलिरहेको छ होइन। अब पत्रकारिताको पाटो त तपाईँसँगै पनि जोडिएको छ, रमाइलो पलहरू छ। अब के हो भने अनि पछिल्लो अवस्थामा पत्रकारितातिर जुन जोडिएँ म सोसियल वर्क हुँदै, अनि पत्रकारितामा चाहिँ कसरी जोडियो भने अब हरेक कुराहरूमा हाम्रो न्युज नआउने होइन, हाम्रो कुराहरू नलेखिने भनेर धेरै अब त्यो बेलाका नेताहरूले गुनासो पनि गर्थे एक ढङ्गकोले। अनि आइयो किन त यसलाई अध्ययन गरियो। अध्ययन गर्दाखेरि सबै मान्छेहरू उहाँहरूको छ, उनीहरू होइन, उनीहरूको पार्टीको छ, उनीहरूको के भन्छ मिडिया हाउसहरू उनीहरूको छ। अनि हाम्रो न्युज लेख्छ त होइन त। त्यो ढङ्गले गर्दाखेरि पनि मलाई चाहिँ मेरो फेरि सानैदेखिको एम पनि थियो, म पोलिटिक्समा नभएको पनि पत्रकारितामै हुन्थेँ। अनि म चाहिँ पत्रकार बन्छु, पछि पत्रकार बनेर म चाहिँ घुसखोर दलालहरू भ्रष्टाचारहरूको चाहिँ म भण्डाफोर गर्छु भन्ने त एउटा फिल्ममा पनि देखाइन्छ नि पत्रकारले एक खाले रोलमा। त्यो भएकोले मोटिभेट भएको कारणले पनि अनि पत्रकारितातिर पनि लाग्यो। पत्रकारिता क्रममा एकचोटि बौद्धमा होइन, बौद्धमा अब त्यो पुलिस चौकीनिर एउटा आगजनी गरियो। त्यहाँको स्थानीयहरूले एकजनाको के एउटा ट्याक्सीमा मृत भेटेको होइन त, उसको पनि त्यो भेटिसकेपछि तपाईँ र मै जाँदाखेरि पनि अब त्यहाँ पनि 16 घन्टा हिरासतमा परिहाल्यो। अब पछिल्लो अवस्थामा गर्दाखेरि ठुलो कुरो गर्यो भन्छ होइन, यसले चाहिँ फेरि यो चाहिँ जान्ने भयो भन्छ। हुन त म यो नेपालको किताबी पढाइहरूलाई म खासै अब पहिला त बुर्जुवा शिक्षा भनेरै लागेको होइन, बुर्जुवा शिक्षा काम छैन भनेर त्यत्रो अब स्कुलहरू बन्द गरेर दुनियाँ लफडा गरेर हिँडेको। तर अब एउटा कुरो चाहिँ के हो भने हाम्रा नेताहरूले चाहिँ नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भन्दै गर्दाखेरि पनि उहाँहरूका नेताहरूका छोराछोरीहरू चाहिँ होइन भारतकोदेखि लगेर राम्रै ठाउँहरूमा पढाइ गरिरहेको पनि देखियो होइन। त्यो उदाहरण चाहिँ अब अहिले बाबुराम भट्टराईको होइन छोरीलाई पनि त अब उता बुवा चाहिँ युद्धमै हुँदाखेरि पनि छोरीलाई त उता इन्डियामा पढाइराखेकै रहेछ। एक ढङ्गको लागि
लागि त्यो पढाइ देखियो। अब एक ढङ्गले समर्पित ढङ्गले लागेको चाहिँ प्रचण्ड फ्यामिली हो। प्रचण्ड फ्यामिलीहरू चाहिँ प्रकाशदेखि लग्यो, प्रकाशले पनि धेरै पढ्न पाएन होइन, उहाँको छोरीहरूले पनि पाएन। चाहिँ एक ढङ्गको त्यो भन्ने गर्ने चाहिँ अलिकति अर्कै भए, त्यही भएर हाम्रो देशमा परिवर्तन पनि नभयो। त्यो ढङ्गको भन्दै आइयो। अलिकति बिचमा मैले भने नि +2हरू गरियो। +2मा पढ्दै गर्दाखेरि मलाई एउटा सब्जेक्ट लागेको थियो। प्रायः म फेरि होल टाइम पार्टीकै काममा बिजी हुने होइन। अब जहाँ पनि कार्यक्रम हुन्थ्यो त्यहाँ जानै पऱ्यो, हरेक चुनाव हुन्छ त्यहाँ हरेक कुरा ढङ्गले प्रशिक्षण हुने, बैठक हुने, कुदाकुदै हरेक बेला एक ढङ्गले। अनि अहिले स्थगित रूपमै स्टप भनौँ न, अहिले अन्य काम सामाजिक काममा सक्रिय हुनुभयो होइन, पत्रकारितामा सक्रिय हुनुभयो, त्यो कारणले त्यो होइन त्यो पढाइको किस्सालाई जोड्दैछु। ओखलढुङ्गामै हुँदाखेरि अनि त्यहाँ चाहिँ मेरो चाहिँ त्यहाँ फर्म भर्नुपर्ने थियो, मलाई ब्याक लागेको थियो, 1000 रुपियाँ तिर्नुपर्ने। त्यो बेला पार्टीको होल टाइमरमा होइन, पैसा कहाँबाट हुने। अब काकाहरू नि हुनुहुन्न थियो, कता जानुभएको थियो होइन एक ढङ्गकोले। अनि म त्यो बेला विद्यार्थीको जिल्ला सचिव जस्तो मान्छे होइन, पार्टीले खाले उ गरिरहेको थियो। अनि त्यो बेला समेत पैसा मसँग नहुने क्या, अब पैसाहरू हुँदैन थियो, भागै कुरा गर्नुपर्छ, किनभने पार्टीको काम गर्ने हो, हामी निस्वार्थ भावले चन्दाको कुरा गरिएन, धन्दाको काम गरिएन एक ढङ्गले। अनि त्यो ढङ्गले 1000 रुपियाँ पैसा चाहिँ मैले पार्टीका साथीहरूसँग धेरैसँग हारगुहार गरेँ, तर कसैले दिएनन् होइन, कसैले दिएनन्। तर त्यो नदिइसकेपछि अब फेरि मेरो पढाइ चाहिँ एक ढङ्गको 1 वर्ष ब्याक भयो, मैले त्यो फर्मै भर्न पाइनँ। अनि त्यो पछि अब फेरि म 1 वर्ष ब्याक रहेँ एक ढङ्गले। अनि पछि अहिले पनि अब गरियो। अब आइसकेपछि यहाँ यता आइसकेपछि टोटल्ली पढाइलाई पनि कन्टिन्यू गर्न चाहिँ खोजेको हो। तर के हो भने अब म पढ्न चाहिँ अहिले पनि पढ्छु होइन। अब तर यो कि अब विश्वविद्यालयहरूमा भन्दाखेरि पनि अब म हरेक कुराहरूलाई अब मैले चाहिँ के भन्छु भने नेपालको पढाइ चाहिँ कदेखि ज्ञ होइन, 0 देखि 9 सम्म र होइन, अब बढीमा ABCD Aदेखि Z सम्म जान्यो भने पुग्छ। किनभने त्यो कि अहिलेका डिग्रीमा पढेका कुराहरू हरेक कुराहरू व्यावहारिक छैन नि त। यहाँको त घोकन्ते पढाइ हो, एक ढङ्गको लागि कुनै जागिर खानको लागि, अब अपग्रेड गराउनको लागि होइन, अलिकति अब ठुलो पोस्टहरूको लागि मात्रै हो। हरेक कुराहरू व्यावहारिक छैन नेपालको पढाइ। त्यही भएर व्यावहारिक शिक्षा लागु हुनु पर्यो भनेर पनि बारम्बार भने हामीले त्यसको लागि पनि आन्दोलन गऱ्यौँ हरेक कुराहरूलाई। त्यो ढङ्गको लागि पनि अब मलाई चाहिँ पुग्छ जस्तो लाग्यो क्या। हजुर हामी धेरै लामो गन्धन गर्छौँ न, होइन पढाइकै विषयलाई चाहिँ क्लियर गरौँ, किनभने पुग्छ जस्तो लाग्यो। त्यसपछि स्टोभै छ, तर अरू कुराहरू विषयहरूमा त अब त्यो ढङ्गको मान्छेको त सिकाइ त मान्छेको कोक्रोबाट सुरु भएर होइन चिहानमा अन्त्य हुन्छ। एक ढङ्गको विश्वविद्यालय अथवा स्कुलको पढाइ चाहिँ बन्दैन छ। हजुर जस्तै तपाईँ गाउँबाट सहर पस्नुभयो, सहर पसिसके पछाडि ती गाउँको यादहरू चटक्कै भुल्नुभयो? छैन, मैले भने नि त, म यहाँ आएर 5 तारे होटलहरूमा पनि सुतेँ होइन, 5 तारे होटलहरूमा पनि खाइयो साथीहरूको उसमा होइन, कतिपय उसहरूमा पनि हरेक यहाँका राजधानीका होटलहरूमा सबै ठाउँ खाइयो होला, सबै ठाउँ गइयो होला। तर मैले भन्छु नि अहिले पनि मेरो सपनामा जहिले पनि म जन्मेको ठाउँ, म हुर्केको ठाउँ त्यही हुन्छु क्या। मैले त्यो ढङ्गले गर्दाखेरि पनि म अहिले पनि जिल्ला केन्द्रित राजनीतिहरूमै छु होइन। अब एक ढङ्गको हरेक कुराहरूमा त्यहाँको अपडेट नै छु, म जाने आउने कुराहरू भइरहेको छ। अब त्यो आफूले जन्मेको ठाउँलाई माया मार्ने त कुरै हुँदैन। मैले अगाडि जोड्दै थिएँ, जब तपाईँ गाउँमा हुनुहुन्थ्यो, गाउँ त्यसपछि सहर पस्नुभयो, गाउँमा घाँस दाउरा मेलापात वनजङ्गल हाट बजार गरेको कुरा चटक्कै भुल्नुभयो? छैन, कहाँ भुल्ने हो। के याद आउँछ तपाईँले गाउँमा घाँस दाउरा मेलापात गरेर? के याद आउँछ त? होइन त्यही त, यो कुराहरूलाई चाहिँ के मानेमा राख्छ भने मैले भने नि त, मैले कामहरूको लागि मैले हलो जोतेको छु होइन, देखि लगेर त्यो बाउसे गरेको छु, हरेक कुराहरूमा मकै खनेको छु, हरेक कुरा ढङ्गले मैले भने नि त। मैले अघि पनि सुरुमै तपाईँसँग भने होइन, मेरो ज्यान शरीर अथवा भौतिक शरीर यहाँ भए पनि मेरो होइन सपनाहरूमा प्रत्येक रातहरू मैले भने नि त अघि पनि, हामीले काठमाडौँहरूमा राम्रै ठाउँहरूमा पनि खाइयो होला, राम्रै ठाउँहरूमा पनि बसियो होला। त्यो बस्दै गर्दाखेरि पनि अहिले पनि हामी गाउँमै हुन्छौँ होइन। मेरो सपनाहरूमा मेरो प्राय तनमन मेरो चाहिँ अब जिल्लालाई अथवा मेरो होइन मेरो गाउँलाई कसरी राम्रो बनाउन सकिन्छ, त्यहाँको जीवनस्तर कसरी उकाउन सकिन्छ भन्नेदेखि लगेर अब प्रदेश हुँदै राष्ट्रकै होइन राष्ट्रमै कसरी राम्रो गर्न सकिन्छ भन्ने सोचेर मान्छे। अब म हुन त आफ्नो टेकेको धरातलहरू त कसैले भुल्न चाहेर पनि भुल्न सक्दैन। एक ढङ्गको त्यो मैले चटक्कै माया मारेको पनि छैन, त्यो माया मार्ने सम्भव पनि हुँदैन, त्यो सम्भव पनि हुँदैन। मैले भनेको छु मेरो जीवनको अन्तिम घडी मेरो सास जहाँसुकै गए पनि
मेरो चाहिँ होइन पार्थिव शरीरलाई चाहिँ लगेर होइन उसमा मान्छेको जन्मपछि मृत्यु हुने हो, निश्चित हो। एक ढङ्गले मैले सबैलाई भन्दै आएको कुराहरू चाहिँ के हो भने अब म मरिसकेपछि मेरो पार्थिव शरीरलाई चाहिँ मेरो गाउँमै पुऱ्याइदिनु है भनेर मैले जे जति आफन्तहरू छन्, जे साथीहरू छन् उनीहरूलाई पनि मैले भन्दै आएको कुरा। त्यसरी नै बिर्सन सकिन्छ र त्यो ढङ्गको। आज सहरमा हुँदा पनि गाउँको याद आउँछ, भोलि तपाईँ विदेशमै भए पनि गाउँको याद हुन्छ नि। अवश्य नै। पहिलो त देशको गाउँको आउँछ, त्यसपछि देशको हुन्छ होला, विदेशै गइहाल्यो भने पनि। पहिला देशको आउँछ त्यसपछि गाउँको? होइन, गाउँकै आउँछ नि पहिलो त, गाउँको पछि देशको आउँछ। पहिलो कुरा त आफ्नो सबैभन्दा नजिक हरेक कुराहरू दुखेको त गाउँलाई हुन्छ। केही भयो भने गाउँ आइसकेपछि अब देशको त आउने, नेसनको त आइ नै हाल्छ होला बाहिर गइयो भने। एउटा गीत छ नि त रुकुमार राईको होइन, गाउँमै भए के अरे सहरमा भए पनि गाउँकै तिर्सना भन्ने जस्तो। मलाई त गीत गाउन त आउँदैन एक ढङ्गले। त्यस्तै एक ढङ्गको गुन्द्रुक किनेमालाई मिस गरिने छ, जहाँ गए पनि होइन, जहाँ बसे पनि एक ढङ्गको आफ्नो यहाँको दौतरी साथीभाइहरूले त अभियसली मिस भनिहाल्नेछ, आफ्नो परिवारलाई त मिस गरि नै हालिन्छ। तै पनि अब विदेशको यात्राहरूलाई हेरौँ के हुन्छ होइन। अब भन्न सकिँदैन, छोरो मान्छे हो होइन, एक ढङ्गको अब जिम्मेवारीहरू तपाईँ हामीमा धेरै नै छ। अब छोरी मान्छेमा पनि नहुने भन्ने कुरा त होइन, जिम्मेवारीको बोधले गर्दाखेरि पनि। तर मलाई लाग्छ यही देशमा रहेर, यही माटोमा रहेर फाइट गर्छु र यो देशमा भएका कुसङ्गति, विकृति, विसङ्गतिको विरोधमा चाहिँ लड्छु भन्ने चाहिँ अहिले पनि अटुट छ। नभए म भने नि त त्यत्रो अफरहरू आए, अस्ट्रेलियाको अफर आए होइन, उसको अफर आए, म जापानको अफर आए होइन। अब मेरो चाहिँ एकजना नजिकै साथी हुनुहुन्थ्यो, उसले त म होइन हरेक ढङ्गले म त एक ढङ्गले युरोप अथवा कतै सेटल हुनु भन्ने कुराहरू पनि नआएको त होइन। तर हामी जस्तो युवाहरू सबै पलायन हुने भने हाम्रो देशको स्थिति के हुने भन्ने ढङ्गले पनि यहीँ बसेर होइन अहिले उ गरिरहेको छु। अब देखिहाल्नु भएको छ मेरो भद्रगोल छ स्थितिहरू होइन, घर कोठा भाडा सब कोठाहरू भद्रगोल छ होइन। त अल्छे भन्ला मान्छेले, अल्छे नभएर पनि सामाजिक कार्यहरूमा पनि त्यतिकै व्यस्त छु, व्यस्तै हुन्छु म प्रायः होइन। प्रायः अपडेटहरूमा कसैको अब पैसाहरू खाइदिएका हुन्छन् एजेन्टहरूले, कतैको के हुन्छ त्यस्ता कुराहरूमा पनि सहयोग भन्दाखेरि पनि उनीहरूले नबुझेको कुराहरू जस्तो बुझ्छन्, खोज्छन् होइन। त्यो कुराहरू परामर्श जानु पर्यो एक ढङ्गले। कहिलेकाहीँ त अब यस्तो थाकेर आइन्छ कि, अनि थाकेर आइन्छ अनि भोक लागिरहेको हुन्छ, अनि सोयाबिनलाई अलिकति भोक लागेर आउँदा चाहिँ तपाईँलाई लाग्छ लाग्दैन यति बेला चाहिँ घरमा श्रीमती भइदिएको भए पकाएर दिन्थ्यो होला होइन? त्यो त अभियसली हुन्छ नि आफ्नो श्रीमतीलाई होइन। अब एक ढङ्गको उसले पनि हाम्रो बाध्यता नै छ, परिस्थितिले गर्दाखेरि अब मभन्दा टाढा हुनुहुन्छ होइन। अब एउटा उसको अरू सब के भन्छ एउटा सहरमा, नौलो सहरमा भन्दा पनि अपोजिट सहरमा रहेर हाम्रै भविष्यको लागि दुःख गरिराखेको छ। अनि म चाहिँ अनि आउँछु सोयाबिनलाई भिजाउने, सोयाबिनलाई भिजाएर अलिकति छुस्स हाल्ने होइन, त्यस नुन हाल्ने, के अरे तेल तताउने, तेल तताएर अलिकति जिरा मेथी के हुन्छ पड्काएर छुस्स हाल्ने, अनि नुन हालेर खाएर पनि सुत्छु क्या। अब त एक ढङ्गको अब भोकै पनि सुत्नुहुन्छ कहिले? भोकै त भन्दाखेरि पनि भोक चाहिँ म निन्द्रा र भोक चाहिँ ठिकै खप्न सक्छु, म निन्द्रै खप्न सक्दिनँ। मेरो चाहिँ कमजोरी त्यो पनि छ। मेरो ठ्याक्कै म 10 बजे सुतिसके हुनुपर्छ, म बिहानको 4 बजे उठ्छ, 3 बजे चाहिँ उठिसके हुँ। जति बजे त्यसपछि चाहिँ म निदाउनै नि सक्दैन। त्यो ढङ्गले गर्दाखेरि पनि अनि त निदा पनि झ्यापझ्याप भइसकेको हुन्छ, ढिलो आइसक्यो, ढिलाउँदाखेरि होइन। अब त्यो रुममा आइपुग्दाखेरि त्यस्तै हुन्छ। अब त्यो अनि अब त्यो ढङ्गको मैले भने नि त म सोयाबिन भए पनि होइन, सोयाबिन भए पनि तताएर खान्छु म होइन। नभए उसमा केही छ भने आलु सालु भए पनि एक ढङ्ग उसिनेर थोरै 1-2वटा चापाचुपो, त्यो खाना पकाउने समय पनि हुँदैन। अब खाना पकाउँदा नि खान्द्राङ खुन्द्रुङ होइन, अरूलाई पनि डिस्टर्ब हुन्छ। त्यो ढङ्गले अब हुन त म एक्लै हो बस्ने त, डिस्टर्ब भन्दाखेरि पनि आफूलाई पनि मेन्टली डिस्टर्ब हुन्छ। त्यो ढङ्गले छासा छुसा के हुन्छ होइन। जङ्क फुडहरू म कमै खान्छु, हुन त चाउचाउहरू अन्डाहरू खानु हुन्छ, तर जङ्क फुडहरूले गर्दाखेरि हाम्रो एउटा स्वास्थ्यलाई अब पछिल्लो अवस्थामा नबुझ्दा त खाइयो, पहिला बुझिसकेपछि मैले कोक फेन्टाहरूलाई पनि अलिक कम गरेको छु अझै होइन। अनि बरु पानी खाने एक ढङ्गको त्यो चाहिँ उ गर्न त म त्यस्तो ढङ्गले पनि होइन आएर अब त्यस्तो लवस्तारा भन्छ कि के भन्छ एक ढङ्गको सोयाबिन भयो भने उमालेर पनि खान्छु, त्यो चाहिँ खाएर सुत्छु। अब के छ जिन्दगीको लक्ष्य उद्देश्य चाहिँ के छ तपाईँ? जिन्दगी उद्देश्य लक्ष्य चाहिँ अब जे आउँछ त्यही टर्छ भन्ने कुरा पनि हो होइन। मान्छेले आएको कुराहरूलाई भोग्नै पर्छ। मैले भने नि त अब
अभियसली म राजनीतिक कर्मी भएकोले यो राजनीति यसमा कुनै दिन एउटा राज्यको होइन सम्बन्धित निकायमा पुगेर जनताको सेवा गर्न पाए हुन्थ्यो भन्ने नै हो त्यो चाहिँ एउटा चाहना मेरो त ड्रिम त्यही नै हो जनताको जसरी पनि सेवा गर्ने र एउटा असल राजनीतिज्ञ भएर देखा पर्ने होइन विश्वमा ठुल्ठुला परिवर्तनहरू एकजना मान्छेकै कारण भएको छ हेर्नु चीन एउटै माओको कारण चेन्ज भयो होइन अब त्यस्तै गरी लगेर अब उसमा अमेरिकामा पनि एउटा एक ढङ्गको काला र गोराहरूको विभेद थियो होइन अब्राहम लिङ्कनले गर्दाखेरि त्यहाँ पनि यस्तो परिवर्तन आयो अब दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले गर्दाखेरि एउटा ऊ आयो होइन परिवर्तन आयोदेखि लगेर सिङ्गापुर पनि एकजना मान्छेको परिवर्तनले गर्दा अब विश्वमा त ठुल्ठुलो परिवर्तन एकजना मान्छेको सकारात्मक सोचको कारण भएको छ नि त आज हामीसँग जे छ अब त्यो त के हो भने अनि म कहिलेकाहीँ सोच्छु हुन त मान्छेले मान्छेको लागि बनाए जे गरे पनि हामी मान्छे आफू स्वभावमै सेल्फिस हुन्छौँ होइन अलिकति एक ढङ्गले अब मान्छेले प्लेन बनाए मान्छेकै लागि बनाए बस बनाए मान्छेकै लागि बनाए होइन हरेक ढङ्गको लागि हरेक यो प्रविधिहरू बनाए नि त मान्छेको सजिलोको लागि बनाइए तर एक ढङ्गको लागि मैले चाहिँ अब अहिलेको 21औं शताब्दीमा पनि हामीसँग सम्पूर्ण सोच साधन हुँदाखेरि पनि हाम्रो देश पिछडिएको लिस्टमा छ गरिबीको लिस्टमा छ अब होइन अहिले पनि हाम्रो पासपोर्टहरूलाई देखाउने बित्तिकै कुनै पनि देशमा जानु पर्दाखेरि भिजै दिँदैन भिजै दिइहाले पनि एउटा चोरलाई जस्तो केरकार गरिन्छ होइन व्यवहार गरिन्छ त्यो ढङ्गको चाहिँ यो ढङ्गको चाहिँ अन्त्य गर्न पाएँ मेरो नेतृत्वमा अथवा होइन हाम्रो नेतृत्वमा म चाहिँ त्यो सत्तामा पुगेँ भने एक ढङ्गको त्यो गर्थेँ भन्ने ड्रिमहरू मात्रै छ मसँग म अहिले पनि म सामान्य मान्छे हो म अहिले पनि हिँड्दाखेरि चप्पल लाएर हिँड्छु होइन कट्टु लाएर हिँड्छु त्यो ढङ्गको म साथीहरूले भन्छन् मेन्टेन गर्नु न कति कुराहरू भन्नुहुन्छ म खासै लाउने कुराहरू उहरूलाई चाहिँ खानेकुरामा पनि मलाई यही मिठो हुनुपर्छ भन्ने कुरा हेल्दी चाहिँ हुनु पर्यो खानेकुरा मलाई जे दिए पनि खान्छु म मेरो यही हो खानु पाऊँ मेरो चाहिँ यही हो चोइस भन्ने चाहिँ छैन त्यो ढङ्गकोले मेरो लाउनेमा पनि चोइस छैन अनि त्यो भएकोले मसँग तपाईँले भन्नुभयो एउटा ड्रिम चाहिँ छैन जसरी भए पनि एउटा मान्छेको जीवन स्तर उकास्न पाऊँ होइन एक ढङ्गको नेपाल जनताहरूको स्तर उक्सियो भने राम्रो हुन्थ्यो नेपाल जनताहरू सबै समृद्ध भयो भने म त्यतिकै समृद्ध हुन्छु भन्ने सोच भयो म चाहिँ बोक्छु त्यो ढङ्गले मसँग गाडी भइदिएको हुन्थ्यो घोडा भइदिएको हुन्थ्यो होइन काठमाडौँमा 2-4वटा घर भइदियो हुन्थ्यो होटल बङ्गला भइदियो हुन्थ्यो भन्ने त्यो ठुला सम्पत्तिको सपनाहरू चाहिँ छैन मेरो नढाँटी भन्नु पर्दाखेरि अनेस्टली मैले त्यो अहिले त्यो सम्पत्तिका ठुल्ठुलो सपनाहरू चाहिँ केही पनि छैन मेरो त्यही हो ड्रिम भनेको चाहिँ जनताको सेवा कुनै समयमा अहिले पनि जनताको सेवामै छौँ होइन अहिले पनि छौँ हामी एक ढङ्गको लागि मैले सोसल वर्कमै छौँ हरेक कुरा पोलिटिकल इस्युहरूको देख हरेक कुरा उकमै छौँ तर पनि एक ढङ्गलाई हामी कार्यकारी ठाउँमा छैनौँ त्यो ठाउँमा पुगेर विशुद्ध एउटा सिस्टमलाई चाहिँ जनताको लागि होइन जनताको राम्रो पक्षमा जनताको लागि राम्रो काम गर्न पाएँ भने चाहिँ म धन्य हुन्थेँ भन्ने चाहिँ लाग्छ मलाई किनभने अहिले सम्पत्तिले खासै परिवारहरू राम्रो भएको होइन हरेक कुराहरू मन हो नि त सबैभन्दा कुरा यो साग र सिस्नो खाएका कतिपय परिवारहरू पनि खुसी छन् उनीहरू श्रीमान श्रीमती भएर गर्दा अहिले हेर्दै गर्दा बिल गेट्सको सम्बन्ध विच्छेद भयो सम्पत्तिले हुने भए त्यस्ता कति सेलिब्रिटीहरूको ऊ भयो भर्खरै तपाईँ हामीले इन्टरभ्यू गर्दै गर्दाखेरि पनि आमिर खानको पनि दोस्रोचोटि पारापुच्च के भयो पहिलो त उसले गरिसकेका थियो 16 वर्षको सम्बन्धमा उनीहरूले ऊ गर्दैछन् होइन सलमानका भाउजूले ऊ गरे होइन एक ढङ्गको पैसाले मात्रै सम्बन्ध राम्रो हुने हो पैसाले मात्रै जीवन राम्रो हुने हो भने त बिल गेट्स कहिले मर्नु पर्दैन थियो नि त पैसाले मात्रै जीवन ऊ हुने हो भने त होइन मार्क जुकरबर्ग उसको त प्रविधि त्यस्तो छ ऊ कहिल्यै मर्दैन थियो नि त के हो भने जीवन चाहिँ के शाश्वत सत्य चाहिँ के हो भने हाम्रो जन्म पछि मृत्यु अनिवार्य छ त्यो ढङ्गको बिचमा यस बिचमा सकारात्मक काम गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ मसँग त्यो मैले भने नि त एक ढङ्गको अथाह सम्पत्ति भन्ने उसमा भन्ने कुराहरू चाहिँ छैन एउटा म आध्यात्मिक ढङ्गको अलिकति आध्यात्मलाई पनि बुझ्ने मान्छे अनि मलाई के छ भने एकान्तमा 15-20 दिन ध्यान गर्न पाए नै हुन्थ्यो जस्तो लाग्छ तर एक होइन आनन्दले होइन कसैले डिस्टर्ब नगर्ने गरी बिचमा बसेर ध्यान गर्न पायो हुन्थ्यो भन्ने लाग्छ तर मैले श्रीमतीसँग पनि बारम्बार रिक्वेस्ट गरेँ तपोवन जान्छु है भनेर उहाँले मान्नु भएन अहिले बेला होइन चाहिँ तपाईँको सोचाइ चाहिँ तपाईँको चाहना चाहिँ तपोवन गएर ध्यान गर्ने हुन्छ नि त विथआउट मोबाइल होइन हरेक कुराहरू बाहिरी संसारभन्दा अलिक टाढा मान्छेहरूको त्यो हुन्छ नि त अहिले त हामी सांसारिक मोहमा छौँ मान्छेहरू एकले अर्कालाई कुल्चेर आफ्नो सपना प्राप्त गर्नको लागि कुदै छन् होइन त्यसमा हामी पनि पर्छौँ
होइन एक अर्कोलाई मान्छेलाई छिर्किहालेर अर्को मान्छेलाई लडाएर यो मान्छेको हेर्नुहोस् काठमाडौँमा होइन 50औं लाख मान्छेहरू झोला बोकेर दैनिक कुदिरहेका छन्। उनीहरू त एउटा सपनाको पछि कुदिरहेको हो नि त। तर सपना त्यो ढङ्गकोले गर्दाखेरि पनि त्यो एक ढङ्गको लागि भए पनि एक ढङ्गले आनन्द हुन्छ नि, ध्यानमा लिन भएर आनन्दले बस्न पाए चाहिँ कस्तो हुन्थ्यो भन्ने पनि हुन्छ कि एक ढङ्गको त्यो पनि छ। अहिले तर मेरो श्रीमतीले दिनुहुन्न अब एक ढङ्गले मलाई पनि पिरो हुन्छ होइन, तपाईँ के हुन्छ फोन लाग्दैन हरेक कुरा हुन्छ भन्ने हुन्छ। हो पनि अब एउटा श्रीमती भएपछि एकअर्काको कुरालाई अन्डरस्ट्यान्ड गर्नैपर्छ। त्यो ढङ्गले गर्दाखेरि पनि म भएको छैन, म जान्छु कुनै दिन तपोवनमा गएर होइन 15 दिनदेखि लगेर 1 महिनै बस्छु आनन्दले। किनभने यो हामी धेरै यो संसारमा पाप बढी भयो क्या, पाप बढी भइसक्यो। हरेक कुरा मान्छेमा क्रोध छ, मान्छेमा रिस छ, मान्छेमा डाहा छ, मान्छेमा अहङ्कार छ होइन, हरेक कुराहरू त्यो छ नि त। त्यो ढङ्गको लागि हो पनि एक ढङ्गको हाम्रो शरीरमा नकारात्मक हर्मोनहरूले जितिरहेछ क्या। हाम्रो शरीरमा नकारात्मक हर्मोनहरू चाहिँ बढी उत्पादन भइरहेछ। त्यो हर्मोनलाई किल गर्न भए पनि म चाहिँ ध्यान बस्ने सोचमा छु। अब कतिपय जीवनमा सबैको एउटा कथाले हुन्छ, कतिको लेखिने हो, कतिको नलेखिने हो, कतिको देखिने हो, कतिको नदेखिने हो। मेरो जीवनका यो मात्रै त होइन, यो त सरसर्ती भए भन्नै नमिल्ने होइन, भन्नै नमिल्ने मैले बिर्सिनै सकेका होइन स्टोरीहरू पनि कतिहरू छन् होइन। जीवनमा सबै कुरा भन्न मिल्ने मात्रै कथा चाहिँ हुँदैनन् क्या होइन। अब हो होइन लेख्दाखेरि पनि अब त्यो प्रकाशितै गर्न नमिल्ने कथाहरू पनि हुन्छ जीवनमा। त्यो ढङ्गको गर्दाखेरि अब एक खालको यो चाहिँ हाम्रो एउटा हुन त हाम्रो एउटा कथा भन्ने स्टोरी भन्ने समय त भइसकेको थिएन होला, तैपनि एउटा दुस्साहस गरिएको छ होइन। किनभने हामीले कर्म त गरिएको छ, कर्म फल प्राप्त होस् नहोस् गीतामा लेखेको जस्तै हरेक कृष्णसँग लेखेको जस्तै होइन, कर्म गर्दै जाने हो, कुनै दिन फल अवश्य प्राप्त होला, नभए पनि ठिकै छ। अब यो अहिलेको मैले भन्दा अहिले पनि बुवाहरूको अलिकति बुवा आमाहरूको चाहिँ अलिकति हुन्छ नि त। अब यत्रो गर्छस्, राजनीति गर्छस्, हरेक कुरा गर्छस्, तेरा साथीहरूले कार चढेर हिँड्छन् होइन, लाखौँ रुपियाँको प्रोजेक्टहरू लिएर हिँड्छन्, हरेक कुराहरू गर्छन्, त चाहिँ केही पनि एउटा पाइप पनि ल्याउँदैनस् भन्ने कुरा गर्नुहुन्छ। त्यो ढङ्गको मैले भने नि त, म सेल्फिस हुनु पऱ्यो भने त मलाई चाकरी गर्न पनि राम्रै आउँछ, हरेक कुराहरूले गर्दाखेरि म सेल्फिस बन्ने हो भने त मेरो व्यक्तिगत जीवन बनाउने हो भने त अहिले पनि म सक्छु होइन। मान्छेले एउटा मैले भने नि एउटा सपना एउटा टार्गेट लिएर अचिभमेन्ट गर्ने भने, तर त्यो ढङ्गको मात्रै नभएर सबैले गरौँ, सबैले बढौँ होइन, सबैको राम्रो होस् भन्ने नै सोच्छु। जय होस्।